दल र उम्मेद्वारद्वारा आचार संहिता मिचेर चुनावी प्रचारमा बाल बालिकाको प्रयोग, चुनाव चिन्ह अंकित टी शर्ट, टोपी र स्टिकर दिएर सभा जुलुसमा संख्या बढाउँदै। दलहरू बीच प्रतिष्ठाको लडाईँ बनेको चितवनको भरतपुरमा चुनावी प्रचार तीव्र। मेयर पदका लागि 27 जना प्रतिस्पर्धामा, मतदाता भने आफ्नो क्षेत्रको समस्या समाधान गर्ने नेतृत्वको खोजी गर्दै। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकामा चुनावी रौनक उत्कर्षमा, त्रिपक्षीय प्रतिस्पर्धामा नयाँ युवा मतदाता निर्णायक हुने संकेत। अमेरिकी प्रथम महिला बाइडेन द्वन्द्वग्रस्त युक्रेनको भ्रमणकै क्रममा रुसमाथि थप प्रतिबन्धको घोषणा। र म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कियो। दोस्रो स्थानको लिभरपुलसँग 3 अङ्कको भिन्नता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। दल र उम्मेद्वारले आचार संहिता मिचेर चुनावी प्रचारमा बालबालिकालाई प्रयोग गर्ने क्रम बढेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदमा परेको उजुरीलाई मात्रै आधार मान्दा पनि वैशाख 8 यता 8वटा दलले बाल अधिकार उल्लङ्घन गर्दै बालबालिकालाई सभा जुलुसमा लगाएका छन्। परिषदले आफ्नो संयन्त्र परिचालन गरेर चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग सम्बन्धी विवरण संकलन गरिरहेको छ। परिषदले अनलाइनबाट पनि प्रमाण सहित उजुरी लिइरहेको छ। ती उजुरी अनुसार दलहरूले चुनाव चिन्ह अंकित टी शर्ट, टोपी र स्टिकर लगाइदिएर बालबालिकालाई जुलुस र सभामा लाने गरिएको छ। वक्ता तथा कलाकारका रूपमा पर्चा बाँड्न, नारा लगाउन, झण्डा बोक्न पनि बालबालिकाको प्रयोग गरिएको छ। परिषदका अध्ययन अनुसन्धान तथा प्रशिक्षण शाखा प्रमुख आत्मराम थापाले भन्नुभयो, हामीले आफ्नो संयन्त्र र अनलाइनबाट संकलन गरेको प्रमाण सहितको विवरणलाई निर्वाचन आयोगमा उजुरीका रूपमा पठाएका छौं। हिजो मात्रै एकीकृत समाजवादीले सर्लाहीको हरिपुर नगरपालिकामा जुलुस निकाल्दा 150 बालबालिका सहभागी गराएको भन्दै उजुरी परेको छ। बालबालिकालाई निर्वाचन चिन्ह भएका टी शर्ट, टोपी र स्टिकर लगाइदिएर परिचालन गरिएको उजुरीमा उल्लेख छ। फोटो र भिडियो सहित परिषदमा परेको उजुरीमा जुलुसमा 75 बालक र 75 बालिका रहेको जनाइएको छ। यस्तै कांग्रेसले बाराको कलैया उपमहानगरपालिकामा वैशाख 18 मा निकालेको जुलुसमा 10 बालबालिका प्रयोग भएको उजुरी परेको छ। दलका उम्मेद्वारको सभामा बालबालिकालाई कलाकार वक्ताका रूपमा सहभागी गराएको र उनीहरूलाई पार्टीको निर्वाचन चिन्ह भएका टी शर्ट, टोपी, स्टिकर समेत लगाइदिएको भन्दै परिषदमा उजुरी आएको हो। ती बालबालिकाको शरीरमा दलको चुनाव चिन्हको टाटु समेत बनाइएको उजुरीमा उल्लेख छ। एमालेले रौतहटको गौरमा वैशाख 12 मा उम्मेदवारी दिने क्रममा निकालेको र्यालीमा 30 बालबालिकाको प्रयोग गरेको प्रमाण सहित उजुरी परेको छ। माओवादीले बर्दिवास नगरपालिकामा गत बिहीबार चुनावी जुलुसमा 4 बालक र 4 बालिका प्रयोग गरेको उजुरी छ। बाल बालिका ऐनको दफा 66(2) मा राजनीतिक दलहरूले बालबालिकालाई राजनीतिक प्रयोजनका लागि सहभागी गराउन नहुने व्यवस्था छ। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा दलहरूबीच प्रतिष्ठाको लडाईँ बनेको चितवनको भरतपुर महानगरपालिकामा चुनावी प्रचार तीव्र भएको छ। सत्तारूढ दल र एमाले दुवैले चुनावी तालमेल गरेको भरतपुरमा कांग्रेसका पुराना नेताको बागी उम्मेदवारीपछि निर्वाचन नतिजालाई सर्वाधिक चासोको रूपमा हेरिएको छ। भरतपुर महानगरको मेयरमा विभिन्न पार्टीबाट 15 र 12 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसपटक भरतपुरमा 96,867 महिला र 88,884 पुरुष गरी कुल 1,85,752 मतदाता रहेको चितवन निर्वाचन कार्यालयले जनाएको छ। उपप्रमुखमा सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका चित्रसेन अधिकारी, एमाले राप्रपा गठबन्धनबाट राप्रपाकी हिमाला गुरुङ लगायत चुनावी प्रतिस्पर्धामा छन्। भरतपुरको मेयरमा नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल, नेपाली कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेल र प्रदेश सभा सदस्यबाट राजीनामा दिएका एमालेका उम्मेद्वार विजय सुवेदीले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। यति बेला भरतपुर महानगरपालिका प्रति सबैको ध्यान र चासो बढेको छ। सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार दाहालले अघिल्लो कार्यकालमा बाँकी रहेका कामलाई पूरा गर्न उम्मेदवारी दिएको बताउने गरेकी छन्। विकास र पूर्वाधारको हिसाबले अहिले यहाँ हेर्दाखेरि आशालाग्दो ढङ्गबाट विकासका कामहरू अगाडि बढेका छन्। अब यो भरतपुर 13 मा कुन चाहिँ सडकहरू त पिच गर्नुपर्ने भन्ने अवस्था, मुख्य सडकहरू एकाध होला नत्र सबै सडकहरू पिच अगाडि बढिसकेको छ। थुप्रै समस्याहरू छन्, गर्नुपर्ने अरू कामहरू पनि धेरै छन्। त्यसै गरी हामी पुराना अनुमानहरू फेरि पनि हामी तोडिन खोजेका छौँ। भरतपुर महानगरपालिकामा विकासका थुप्रै योजनाहरू अगाडि बढेका छन्। हामीले राम्रो एउटा जग आधार तयार गरेका छौँ। अब यी सबै योजनाहरूलाई सम्पूर्ण गर्नका लागि पनि यो नेतृत्वको आवश्यकता महसुस गरेर हामी चुनावी मैदानमा उभिएका छौँ। 2074 सालमा
देशमा पहिलो पटक स्थानीय तहको निर्वाचनमा कांग्रेस र माओवादी बीच तालमेल भएपछि चर्चामा आएको भरतपुरको चुनावलाई यसपटक पनि बागी उम्मेदवारीले चासो बढाएको छ। नेपाली कांग्रेसका पुराना नेता जगन्नाथ पौडेल स्वतन्त्र उम्मेदवारी दिएर चुनावी अभियानमा व्यस्त छन्। बाहिर देखिए भन्दा भित्रको चुनावी माहौल फरक रहेको उनी बताउँछन्। तीव्र छ, अब यो बाहिर देखिने भन्दा भित्र गुणात्मक हिसाबले धेरै तीव्र छ। मान्छेहरू गाउँ गाउँमा एक प्रकारको जागरणको जस्तो पनि अवस्था छ। यो शैक्षिक हिसाबले मान्छेहरू लागिरहेछ। भरतपुरको प्रमुखका लागि विभिन्न दल र स्वतन्त्र गरी 27 जनाको उम्मेदवारी परेको छ। एमालेबाट मेयरमा उम्मेदवारी दिएका विजय सुवेदी हरेक आन्दोलनमा चितवनले नेतृत्व गरेको स्मरण गराउँदै चुनावी अभियानमा सक्रिय भएका छन्। आफ्नो पक्षमा जनमत बढ्दै गएको उनको दाबी छ। 5 वर्ष हो, 5 वर्षमा मैले पर्याप्त काम गर्छु, म सम्पूर्ण काम गर्छु। यदि 5 वर्ष पछाडि म चुनाव उठ्छु मात्रै भन्ने हो भने हैन, म भोट माग्न जानै पर्दैन। मैले त्यसरी काम गर्छु, सम्पूर्ण जनताको विश्वास जित्छु र विधि र सिस्टम, विधिको शासन गर्छु, विधि र सिस्टम गराउँछु। म तोक आदेश गर्दिनँ र व्यक्तिको मुख हेरेर म काम गर्दिनँ। म सिस्टम र विधि बनाएर जति हामीले राज्यले सम्बोधन गर्नुपर्ने मानिसहरू हुनुहुन्छ, अपाङ्गता अशक्तता भएका मान्छे, त्यसलाई सम्बोधन गर्छु। गरिबीको रेखामुनि भएका मानिसहरू जति हुन्छ त्यसलाई मैले सम्बोधन गर्छु। नेपाली कांग्रेसका कतिपय स्थानीय नेता कार्यकर्ता आफूहरूको भावना विपरीत पार्टी नेतृत्व अगाडि बढेको भन्दै असन्तुष्ट भएका छन्। अघिल्लो पटक जस्तै कांग्रेसबाटै बागी उम्मेद्वार बनेपछि मत विभाजन हुने आकलनले चुनावी नतिजालाई प्रभावित पार्ने देखिएको छ। सत्तारूढ गठबन्धन र एमाले दुवै आफ्नो पक्षमा नतिजा ल्याउन कसरत गरिरहेका छन्। सबैको चासोको केन्द्र बनेको भरतपुरको मेयरमा कसले बाजी मार्ला त्यो भने अबको केही दिनभित्र टुङ्गो लाग्नेछ। रेडियो कान्तिपुरका लागि रमेश पौडेलका साथमा पार्वता चौधरी, चितवन। दलहरूबीच चर्को प्रतिस्पर्धा देखिएको भरतपुरका मतदाता भने आफ्नो क्षेत्रको समस्या सम्बोधन गर्ने उम्मेद्वार रोज्ने मनसायमा देखिएका छन्। बढ्दै गएको शहरीकरण र आर्थिक गतिविधिले चलायमान भरतपुरका मतदाताले स्थानीय समस्या समाधान होस् भन्ने चाहना राखेका छन्। सत्ता गठबन्धनदेखि प्रमुख प्रतिपक्षी दल एमाले चितवनको भरतपुर महानगरपालिकाको नेतृत्व आफ्नो पोल्टामा पार्न गरिरहेको कसरतका बीच मतदाता भने एजेन्डा मात्र अघि सार्ने होइन कि कार्यान्वयन गर्ने खालको उम्मेद्वार खोजीमा छन्। टोल टोलमा दलको चुनाव चिन्ह अंकित झण्डा बोकेको गाडी, शक्ति प्रदर्शन स्वरूप मोटरसाइकल र्याली गरेर उम्मेद्वारहरू चुनावी सभा गर्न व्यस्त छन्। चुनावी सभामा एक अर्का दललाई कटाक्ष गर्दै मत मागिरहेका उम्मेद्वारलाई सुनिरहेका मतदाताहरू भने सुविवेक प्रयोग गरी मतदान गर्ने बताउँछन्। भरतपुर महानगरपालिका 11 का कृष्ण प्रसाद रेग्मी भन्छन्, मेरो बुवा 80 वर्षको बुवा बेलुका साँझ पख आनन्द पार्कमा घुम्ने वातावरण बनेको छैन। मेरो छोरो राम्रो कलेजमा पढ्न पाउने वातावरण बनेको छैन। मेरो भाइले राम्रो रोजगारी पाउने अवस्था बनेको छैन। 2 इन्चको बाटो पिच गरेर मात्रै विकास हुँदैन। मानव सूचकाङ्क विकासका सूचकाङ्कहरू अहिलेको यो महानगरको निर्वाचनमा यदि जोड्ने हो भने त्यो केही पनि छैन। महानगर अब प्रतिष्ठाको विषय कसरी बन्यो भन्नुहुन्छ भने राजनैतिक पार्टीको, राजनीतिक नेताहरूको, राजनीतिक नेताका सन्तानको छरछरीको निमित्त, उत्थानको निमित्त मात्रै यो महानगरको चुनाव हुँदैरहेको छ। हाल व्यवस्थापन संकायमा स्नातक गर्दै गरेका भरतपुर 27 का पवन चापागाई पर्यटनमुखी विकासका एजेन्डा ल्याउने उम्मेद्वारलाई मत दिने पक्षमा छन्। आफ्नो क्षेत्रमा विभिन्न समस्या रहेकाले त्यसलाई सम्बोधन गर्न सक्ने जनप्रतिनिधिको पर्खाइमा रहेको उनी बताउँछन्। भरतपुर नगरपालिका टुरिज्मै सेक्टरमा बढी चिनिने सम्भावना छ। कसादेखि लिएर मेगौलसम्म पर्यटनको चाहिँ बाटो विकास हुने प्रचुर सम्भावना छ। शहरको हिसाबले विकास हुनका निमित्त तनहुरी बजार बढी विकसित हुने सम्भावना छ। त्यस हुनाले पर्यटनको हिसाबले बढी फोकसिङ गर्न पर्छ जस्तो लाग्छ उम्मेद्वारहरूले हैन। यो समयमा भरतपुर महानगरपालिकाको भित्री बस्तीमा भर्खरै घोगा लाग्न सुरु भएको मकैका घना बारी देख्न सकिन्छ। कृषि विश्वविद्यालय समेत रहेको यस महानगरपालिकामा किसानले पर्याप्त सुविधा पाएको जो कोहीलाई लाग्न सक्छ। तर बिचौलिया हाबी हुँदा वास्तविक किसान अन्यायमा परेको स्थानीय टोकला भूषाल र तारा सिलवाल बताउँछन्। मै किसान हुँ, खेत रोप्यो मल पाइँदैन, मकै लगायो, बाली नाली लगायो, मल कृषि औजारहरू एकदमै समस्या छ। मलहरू चाहेको बेलामा पाइँदै भइया छैन। कृषि प्रधान देश भनौँ, कृषिलाई अब मल खाद्यान्न उचार्ने छ नै छैन। हामीहरूलाई कृषकहरूले गरेका उत्पादनहरू चाहिँ राम्रो मूल्यमा दिन पाएका छैनन्। अनि फेरि भनेको टाइममा मल बिउको अभाव छ। अब 1000 रुपियाँ 900 पर्ने युरियालाई 2500 सम्म ब्ल्याकमा तिरेर ल्याएर बिरुवामा छर्नु परेको छ। फलेका चिजहरू जोतेर फ्याक्नु परेको छ। अनुदानहरू आउँछ, त्यो कामै नगर्नेले खाएका छन्। प्योर कृषकले पाएका छैनन्। वास्तविक समस्या पहिचानको उपेक्षा गर्दै उम्मेद्वारहरू विपक्षीको खेदो खन्न उत्रिदा आफ्नो भावनामा ठेस पुगेको कतिपय मतदाताले गुनासो समेत गरेका छन्। महानगरका भित्री सडकका चोक चोकमा सत्ता गठबन्धनले
संविधानले गरेको चुनावी सभालाई नियालिरहेका विनय दाहाल भरतपुर महानगरबाट राष्ट्रिय स्तरका खेलाडीहरू जन्मिएको हेर्न चाहन्छन्। सभामा नेताको भाषण सुनिरहेका उनले भने, रङ्गशाला पुरा गरिदिन पाए र राष्ट्रिय स्तर अन्तर्राष्ट्रियको खेलकुदलाई महत्त्वपूर्ण दिए हाम्रो साथीभाइहरू नि अलिकति अगाडि बढ्छन् कि भरतपुरको साथीहरू जस्तै धनगढीमा हेरौँ, उता पूर्वतिर हेरौँ, राष्ट्रिय खेलाडीहरू उत्पादन भइरहेछ। हाम्रो चितवनको चाहिँ अलिक पछाडि परिरहेछ। मतदान गर्ने दिन नजिकैसँगै दल तथा उम्मेद्वारका चुनावी कार्यक्रम समेत तीव्र बनेको छ। यसअघिको चुनावबाट सिकेका कतिपय युवाहरू राम्रो मान्छे खोज्ने पक्षमा छन्, कतिपय भने अझै पनि कस्ता उम्मेद्वार चुन्ने भनेर अलमलमै छन्। संविधानले नै स्थानीय तहको सम्पूर्ण अधिकार स्थानीय जनप्रतिनिधिमा हुने व्यवस्था गरेको छ। त्यसकारण जनताले हरेक क्षेत्रमा काम गर्न सक्ने र स्थानीय आवश्यकता बुझेका उम्मेद्वारलाई विचार गरेर मतदान दिन पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश पौडेलको सहयोगमा रमेश दुलाल, भरतपुर, चितवन। स्थानीय तह निर्वाचनको प्रचार अभियानमा व्यस्त भएका सत्तारूढ दल र प्रतिपक्षी एमालेका प्रमुख नेताहरूले गठबन्धन सरकारको भविष्यलाई लिएर लगातार अभिव्यक्ति दिइरहेका छन्। सत्तारूढ दलका नेताहरूले लोकतन्त्र र संविधानको रक्षाका लागि आगामी संघीय निर्वाचनसम्म गठबन्धन कायम गरिने बताएका छन् भने एमालेका नेताले केही साताभित्र गठबन्धन भत्किने बताउँछन्। पोखरामा हिजो आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनलाई निरन्तरता दिन आवश्यक भएको बताउनु भएको छ। उहाँले कांग्रेसका लागि सबैभन्दा बढी गठबन्धन चाहिएको बताउनुभयो। कांग्रेसका लागि त गठबन्धन सबभन्दा बढी आवश्यक छ। हाम्रो कस्तो अवस्था थियो गठबन्धन बन्नुभन्दा अगाडि? आज कांग्रेसको नेतृत्वमा सरकार छ, सबै पार्टी मिलाएर बसिरहेको छ। त्यसकारण कांग्रेसबाट पार्टीका सबै साथीबाट कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। गठबन्धनको विरोधमा लाग्ने पार्टीका नेता कार्यकर्तालाई कारबाही गरिने देउबाको भनाइ थियो। सोही सभामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई उल्ट्याउन खोजिएकाले गठबन्धनलाई अघि बढाउनु पर्ने बताउनुभयो। दाहालले गठबन्धन भत्किएमा मुलुक समस्यामा पर्ने दावी गर्नुभयो। नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। म फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु, यो गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउनको लागि जन्मिएको हो। यदि यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ। त्यसकारण राजनीतिक दुर्घटनाबाट बचाउनको निम्ति गठबन्धनलाई सफल गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। यसैबीच प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको भविष्य संकटमा पर्दै गएको बताउनुभयो। हिजो आयोजित पत्रकार सम्मेलनमा ओलीले भन्नुभयो, एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। त्यो ज्योतिषीहरूको कुरा हो, होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँलाई बोलाएर सोध्नुभएको हुन्छ। मैले त्यही भनेको छु, गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन। तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढीमा चुनावी रौनक उत्कर्षमा पुगेको छ। 5 दलीय गठबन्धन एमाले र स्वतन्त्र उम्मेद्वार गोपाल हमाल बीच त्रिपक्षीय भिडन्त हुने धनगढीमा यो पटक थपिएका नयाँ युवा मतदाताहरू निर्णायक हुने देखिएका छन्। चुनावमा होमिएका सबैले आफूलाई युवाको नजिक देखाउने प्रयास त गरेका छन्, तर मतदाताहरू उनीहरूको गुलियो आश्वासनमा भुल्न चाहँदैनन्। माहौल त यस्तै छ, अलि मलाई त यो पोलिटिसियन खासै राम्रो लाग्दैन। इरिटेट हुन्छ, घरमा आउँछन् धेरै मान्छेहरू, कोठा लगाएर जहिले नि बसिराख्छौँ, तर पनि भोट फर्स्टचोटि हालिराख्छौँ, अलि फिलिङ के अर्कै हुन्छ। इरिटेट चाहिँ किन हुनु भएको? खै पोलिटिसियन सुन्ने बित्तिकै अलि दिमागमा इरिटेसन हुन्छ, राम्रो लाग्दैन। 1-2 जना सायद मेरो भोटिङले गर्दा जित्न सक्छन् अनि केही विकास गर्न सक्छन् भन्ने आशा छ। सल्लाह हुन्छ, यसलाई दिँदै उसलाई दिँदैन, तर म चाहिँ त्यसमा बस्दैन। म त आफै छानेर उम्मेदवार दिन्छु, तपाईँहरू जलाइदिनुहोस्। धनगढीको सुदूरपश्चिम एकाडेमीमा स्नातक तह दोस्रो वर्षमा अध्ययनरत कैलाली गाउँकी लक्ष्मी चौधरीलाई जस्तै धेरैलाई भोट माग्दै घर घर आउने उम्मेद्वार र तिनका समर्थक देखेर वाक्क लाग्छ।
पहिलो पटक भोट हाल्न लागेकी लक्ष्मी मात्र होइन, यस पटक थपिएका 16,721 मध्ये अधिकांश नयाँ मतदाताको भनाई उस्तै छ। अघिल्लो निर्वाचनमा 76,430 मतदाता रहेको धनगढी उपमहानगरमा यो पटक 93,151 पुगेका छन्। रोचक पक्ष के छ भने यहाँ मेयरमा पुरानै 2 उम्मेद्वार प्रतिस्पर्धामा छन्। 74 को चुनावमा कंग्रेसका उम्मेद्वार नृप बहादुर वड 14,324 मत ल्याई विजयी भएका थिए। वडलाई 11,527 मतका साथ पछ्याएका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यसपटक पनि मेयरका प्रत्याशी हुन्। त्यसैले थपिएका मतदातालाई आकर्षित गर्न दुवै उम्मेद्वार कम्मर कसेर लागेका छन्। नयाँ अनुहार उम्मेद्वारमा नदेखिएपछि स्थानीय सूरज कडारू जस्तै धेरैले स्थानीय मुद्दालाई बोक्नेलाई मत हाल्ने योजना बनाएका छन्। सबै क्यान्डिडेटलाई हेरेर आइरहेका छौँ। अब कुनै यस्तो गतिलो खालको क्यान्डिडेट अहिलेसम्म कुनै राम्रो लागेको छैन मलाई। तैपनि हाम्रो लोकल मान्छेलाई चाहिँ बढी प्रायोरिटी दिने सोच छ मेरो, जसले चाहिँ हामीलाई लोकलिटीलाई बुझेको होस्, हाम्रो पीडाहरूलाई बुझेको होस्, हाम्रो प्रब्लमलाई बुझेको होस्, जसले हामीसँगै ती प्रब्लमहरूलाई फेस गर्दै आइरहेको छ, त्यस्तो मान्छेलाई चाहिँ म प्रायोरिटी दिन्छु। पहिलो पटक भोट हाल्ने तर्कर गरेका भए पनि धनगढीका युवा मतदाता सचेत र सतर्क छन्। स्थानीय तहको सरकार निर्माण गर्दा दल भन्दा पनि उम्मेद्वारको क्षमताले धेरै अर्थ राख्ने स्थानीय भावना सापकोटा बताउँछिन्। मैले चाहिँ उम्मेद्वार हेर्छु किनभने अब कसैको पार्टीको एउटा केही नियम, उनीहरूको एउटा केही स्लोगनहरू होला होइन, त्यो हेरेर उनीहरूले आफ्नो व्यावहारिकतामा त लागू गरेको हुँदैनन्। कति ठाउँमा हामीले देखिरहेका छौँ। एउटा व्यक्तिलाई सोसल स्ट्याटस कस्तो क्रिएट गरेको छ, उसले सोसाइटीमा कस्तो काम गरेको छ, उसको कस्तो किसिमको छाप छ भन्ने कुरा हेरेर हामीले एउटा धनगढी उपमहानगरको प्रमुखमा पुरानै अनुहारले आकांक्षा राखे पनि अन्य पदमा उठेका युवालाई जिताउने पक्षमा नयाँ मतदाता छन्। युवाको काँधमा देश हाँक्ने शक्ति भएकाले उनीहरूलाई विजय गराउनकै लागि आफू मतदानमा भाग लिन चाहेको चौराहाकी नमिता हमालले सुनाइन्। एजेन्डाहरू देखाउनु पर्छ हामीलाई उहाँहरूले होइन, त्यो एजेन्डालाई फोकस गरेर नै हामीले भोट दिन लागेको। पक्कै पनि आशावादी छु होइन, युथहरूले नै अगाडि बढ्यो भने समाजमा केही परिवर्तन ल्याउन सकिन्छ कि होइन, युथहरूले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। धनगढी 5 का दीपक विश्वकर्मा आफन्तै उम्मेद्वार भए पनि भोट क्षमतावानलाई दिने पक्षमा छन्। म चाहिँ उसको काम हेरेर उम्मेदवारीको अहिलेसम्म के काम गरेको छ उम्मेदवारीले त्यो हेरेर नि अब भोट दिने। किनकि अब कस्तो कि हाम्रो प्रायः जस्तो आफन्तहरू कुनै उठिरहेछन् भनेपछि हामीले कस्तो के सोचेर जान्छौँ भनेपछि उसलाई जिताउनुपर्छ, आफ्नो मान्छे हो भनेर सोच्छन्। त्यो गर्नुभन्दा हामीले कस्तो कि उनीहरूको काम हेर्ने, काम के गरेको छ, विकास के गरेको छ भने त्यही अनुसारले भोट दिने। धनगढीको चुनावमा रैथाने थारू र राणा थारूका साथै सुदूरपश्चिमका 7 पहाडी जिल्लाबाट बसाई सरेर आएकाहरूको संख्याले निर्णायक भूमिका निर्वाह गर्छ। थारू समुदायको 28,000 मत र नयाँ थपिएका झन्डै 17,000 मत कता खस्छ भन्नेले धनगढीको चुनावी परिणाम कस्तो हुन्छ भन्ने निर्क्योल गर्छ। यसपटकको चुनावमा निर्णायक मत विभाजित हुने स्पष्ट देखिएकाले परिणाम पनि अपेक्षा गरे भन्दा फरक नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य, धनगढी, कैलाली। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी जेठ 3 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच राष्ट्रपति भण्डारीले हिजो 2 अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले औषधि सम्बन्धी तेस्रो संशोधन अध्यादेश र स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश जारी गर्नुभएको प्रवक्ता आचार्यले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन सुरक्षाका लागि नियुक्त मध्ये 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ। आचरण विपरीत गतिविधि गरेको कसुरमा 48 म्यादी प्रहरी बर्खास्त भएका छन्। वैशाख 30 मा हुने निर्वाचन सुरक्षाका लागि 1 लाख म्यादीलाई चैत 28 बाट एक साता सुरक्षा तालिम दिएर जिल्ला प्रहरी कार्यालय मातहत रहने गरी 40 दिनको ड्युटीमा खटाइएको छ। तिनीमध्ये सिन्धुपाल्चोकमा दुर्गा सिंह बस्नेत र नुवाकोटमा खटिएका योगेन्द्र नेउपानेको दुर्घटनामा परि ज्यान गएको छ। प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी विष्णु कुमार केसीका अनुसार बाँकेका जस बहादुर रोकाको हुम्लामा सुतेकै ठाउँमा मृत्यु भएको छ भने सिन्धुपाल्चोककी अनिता भट्टराईले भने विष सेवन गरी आत्महत्या गरेकी हुन्। मन्त्री परिषदले हिजो निर्वाचन सुरक्षामा खटिँदा ज्यान गुमाएका म्यादी प्रहरीको परिवारलाई प्रति मृतक 20 लाख रुपियाँ दिने निर्णय गरेको छ। आत्महत्या गर्नेको हकमा भने यो राहत नदिइने गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिए।
सरकारले चीन र भारतसँग जोडिएका अन्तर्राष्ट्रिय सीमा क्षेत्र भोलि रातिबाट सिल गर्ने भएको छ। स्थानीय तह निर्वाचनका लागि सीमाबाट हुने आवागमन 72 घण्टा भन्दा सम्म बन्द गर्न लागि हो। भोलि मध्यरातदेखि मतदान हुने दिनको मध्यरातसम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले बताउनुभयो। नेपालको भारतसँग करिब 1880 किलोमिटर र चीनसँग 1414 किलोमिटर लम्बाइको सीमा छ। 42 जिल्ला चीन र भारतसँग जोडिएका छन्। चीनतर्फका नाका पूर्व अनुमति बेगर आउजाउ गर्न नमिल्ने भएकाले निर्वाचन लक्षित नाका सिल गर्न कठिन छैन। भारतसँग जोडिएका सबै नाका खुला भएका कारण ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गर्नुपर्ने बाध्यता छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले लट अनुसार मूल्य निर्धारण गर्ने गरी रासायनिक मल खरिदमा G2G सम्झौता गर्ने गृह कार्य थालेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा भइरहेको उतार चढावका कारण हरेक लट अनुसार मूल्य सम्झौता गरेर ल्याउने तयारी थालिएको हो। लट अनुसार मूल्यको सम्झौता गरेर मल दिन भारत तयार रहेको बताइएको छ। कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले भन्नुभयो, G2G को मल द्रुत गतिमा चाहिएको छ। यही विषयमा छलफल गर्न कृषि सामग्री कम्पनीको टोली गत बिहीबार भारत गएको थियो। लट अनुसार मूल्य सम्झौता गर्न भारत सकारात्मक छ। भारतले मूल्य पठाएपछि स्टेरियम कमिटीले मूल्याङ्कन गरी उचित निर्णय लिन्छ। मूल्य उचित नलागे तुरुन्तै अर्को लटमा जोड दिन्छ। रुसले युक्रेनमाथि आक्रमण थालेपछि अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य आकाशिन थालेको हो। कच्चा पदार्थको मूल्य पनि उच्च दरले बढेको छ। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी प्रथम महिला जिल बाइडेन द्वन्द्वग्रस्त युक्रेन पुग्नु भएको छ। बाइडेनले युक्रेनी प्रथम महिला ओलेना जेलेन्स्कासँग भेटवार्ता गर्नुभएको हो। गत 24 फेब्रुअरीमा रुसले हस्तक्षेप गरेपछि पहिलोपटक युक्रेनी प्रथम महिला सार्वजनिक हुनुभएको हो। अन्तर्राष्ट्रिय मातृ दिवसको अवसरमा भएको भ्रमणका बेला बाइडेनले युद्ध प्रभावितहरूले शरण लिइरहेको विद्यालयको भ्रमण गर्नुभएको छ। जिल बाइडेनको युक्रेन भ्रमणकै समय अमेरिकाले रुसमाथि विभिन्न प्रतिबन्धको समेत घोषणा गरेको छ। 2600 रुसी र बेलारुसी नागरिकमाथि प्रतिबन्ध लगाएको छ। 3वटा रुसी टेलिभिजन स्टेशन र तिनका प्रमुखहरूमाथि पनि प्रतिबन्ध लगाएको छ। G7 राष्ट्रले रुसी इन्धन प्रतिबन्धका विषयमा एकमत रहेको प्रतिबद्धता जनाएका छन्। यसैबीच युक्रेनको पूर्वी क्षेत्रमा एक विद्यालयमा रुसी पक्षले गरेको हवाई हमलामा परि 60 जनाले ज्यान गुमाएका छन्। 90 जनाले शरण लिइरहेको स्थानबाट 30 जनाको उद्धार गरिएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। बिलोहो रिब्का क्षेत्रमा रुसी युद्धक विमानले बम खसालेको युक्रेनी पक्षको दाबी छ। अब खेल प्रसंग। म्यान्चेस्टर सिटी पछिल्लो खेलमा न्यू क्यासललाई पराजित गर्दै इंग्लिश प्रिमियर लीगको शीर्ष स्थानमा फर्किएको छ। न्यू क्यासललाई 5-0ले पराजित गरेपछि सिटीले 35 खेलबाट 86 अंक जोड्दै दोस्रो स्थानको लिभरपुलसँग 3 अंकको भिन्नता बनाएको हो। प्रिमियर लीगका अन्य खेलमा आर्सेनलले लिड्स युनाइटेडलाई 2-1ले पराजित गर्यो। आर्सेनल जितपछि 66 अंकसहित तालिकाको चौथो स्थानमा छ। एभर्टनले लेस्टर सिटीलाई 2-1ले पराजित गर्यो भने वेस्ट ह्यामले नर्विचमाथि 4-0 को जित हात पारेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली र जिम्बाब्वे ए बीचको तेस्रो तथा अन्तिम एक दिवसीय प्रतिस्पर्धा आज हुँदैछ। त्रिवी क्रिकेट मैदानमा हुने खेल बिहान 9:30 बजेपछि सुरु हुनेछ। 3 खेलको एक दिवसीय क्रिकेटमा नेपालले 1 र जिम्बाब्वेले 1 खेल जितेका छन्। पहिलो खेलमा जिम्बाब्वे 3 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा नेपाल 9 विकेटको शानदार जित हासिल गर्न सफल भयो। त्यसअघि भएको T20 सिरिज बराबरीमा टुङ्गिएको थियो। आज नेपाल सन्दीप लामिछाने र जिम्बाब्वे टोन मुन्योङ्गाको कप्तानीमा मैदान उत्रनेछ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग प्रतिस्पर्धा खेलिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि मौसम सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।